नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय हुन्डी कारोबार बढेको छ। जानकारहरू भन्छन्, नेपाल राष्ट्र ब्याङ्कले डलर सटै सुविधामा कडाइ गरेसँगै त्यसको फाइदा हुन्डी कारोबारीहरूले लिन थालेका छन्। केही समय अघि राष्ट्र ब्याङ्कले नेपालीहरू विदेशमा गएर गर्ने खर्च न्यूनीकरणका लागि डलर सटै सुविधामा कटौती गरेको थियो। तर राष्ट्र ब्याङ्कले सटै सुविधामा गरेको कटौतीसँगै त्यस्ता व्यक्तिहरूले हुन्डीबाट डलर सटै सुविधा लिन थालेको अनुसन्धानबाट खुलेको छ। आखिर के छ त हुन्डीको वास्तविकता, अनि नेपालमा कसरी मौलाइरहेको छ हुन्डी कारोबार? हेरौँ यो रिपोर्ट। नेपालमा झन मौलाउँदैछ अवैध रूपमा हुन्डी कारोबार। हुन्डी कारोबारबाट वार्षिक भित्रन्छ 2 खर्ब बढी रकम। हुन्डी कारोबारमा सहकारीदेखि ट्राभल एजेन्सीसम्म। गत साउन 3 साता जिल्ला प्रहरी कार्यालय पर्साले 8 जना हुन्डी कारोबारी विरुद्ध करिब 1.25 अर्ब माग दाबी गर्दै मुद्दा दायर गर्यो। त्यसअघि पुस अन्तिम साता प्रहरीले विराटनगर स्थित आस्था नेपाल बहुदेशीय सहकारी संस्थामा आबद्ध 3 जनालाई हुन्डी कारोबारको आरोपमा 59,07,600 रुपियाँ रकमसहित पक्राउ गर्यो। त्यसअघि पुस महिनामै प्रहरीको महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको न्यू रोडबाट 35 लाख रकमसहित 2 जनालाई हुन्डी कारोबारको आरोपमा पक्रियो। यी त पछिल्लो समय देखिएका केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। महानगरीय अपराध महाशाखाले मात्रै पछिल्लो 3 वर्षको अवधिमा 42 वटा घटनामा 54 जनालाई पक्राउ गरिसकेको छ। प्रहरीका अनुसार हुन्डी कारोबारमा सहकारीदेखि ट्राभल एजेन्सी खोलेर बसेकासम्म संलग्न छन्। विशेष गरी यो हुन्डी चाहिँ खास गरी यो व्यापारीहरू ले गर्ने गर्छन्, र कसैले चाहिँ अब व्यापारीको कभर ओढेर अन्य व्यक्तिहरूबाट पनि सामान्य एउटा व्यापारको चाहिँ आड जस्तो देखिने, कभर बनाएको जस्तो देखिने, तर कारोबार हुनेको गर्छन् भने कतिले चाहिँ मनी एक्सचेन्जर लगायत गर्ने गर्छन्, र केही मात्रामा चाहिँ अब पहुँचको हिसाबमा केही व्यापारी नै मात्र नभएर, मनी एक्सचेन्जर मात्र नभएर पहुँचको हिसाबमा कसैको सम्पर्कको आधारमा इलिगली मनी चाहिँ एक ठाउँबाट, एक देशबाट अर्को ठाउँ पठाउने, त्यो वास्तवमा त्यो हुने नै हो। राजस्व अनुसन्धान विभागका अनुसार गएको आर्थिक वर्षमा विदेशी विनिमय अपचलनका 76 वटा मुद्दा विभागमा दर्ता भएका थिए। राष्ट्र ब्याङ्कले 2074 सालमा गरेको अनौपचारिक अध्ययन अनुसार नेपालमा भित्रने रेमिटेन्सको करिब 30% अर्थात् करिब 2 खर्ब 20 अर्ब रकम हुन्डी लगायत गैर कानुनी माध्यमबाट आउने गर्छ। तर पनि कानुनको अभावमा यसलाई नियन्त्रण गर्न भने कठिन भइरहेको छ। सरकारले हुन्डी कारोबारलाई अवैध माने पनि कारबाही गर्ने कानुनी व्यवस्था भने देखिँदैन। हुन्डी कारोबार गर्ने तरिका फेरिसक्दा पनि 5.5 दशक पुरानो विदेशी विनिमय ऐन 2019 आधारमा मुद्दा चलाउने गरिएको छ। कसरी हुन्छ हुन्डी कारोबार? रेमिट्यान्स औपचारिक र अनौपचारिक माध्यमबाट आउँछन्। अनौपचारिक माध्यमबाट भित्रने रेमिट्यान्स हुन्डी हो। हुन्डी अन्तर्देश बीच पैसा कारोबार गर्ने अवैध तरिका हो। दुवै देशमा सम्पर्क व्यक्तिहरू राखेर यस्तो कारोबार हुने गरेको छ। नेपालबाट भारतमा पैसा पठाउन हुन्डीको भारतमा रहेको एजेन्टले नेपालको एजेन्टलाई खबर गर्छ। नेपालको एजेन्टलाई पैसा दिएपछि भारतको एजेन्टले आफ्नो व्यक्तिलाई पैसा उपलब्ध गराउँछ। यस बापत उनीहरूले केही प्रतिशत कमिसन लिने गर्छन्। ब्याङ्किङ सिस्टममा सबैले काम गर्न हाम्रो यहाँको नियमले पनि गाह्रो छ कि, जुन पैसा एक ठाउँबाट अर्को ठाउँ पठाउन गाह्रो छ, एकदम सजिलो छैन। त्यसले गर्दाखेरि खेरि पनि के छ भने, तपाईँको जस्तै नेपालमा एकजना हुन्डीको कारोबार गर्ने मान्छे हुन्छ, कुनै नेपाली त्यहाँ जान्छ, त्यहाँ गएपछि उसलाई ब्याङ्ककमा पैसा चाहिएको छ कि होइन, उसले ब्याङ्ककमा कुन विदेशी मुद्रा चाहिने हो उसले त्यहाँ लिने गरी उसले यहाँको हुन्डी व्यापारीलाई कति पैसा दिनुपर्ने दिन्छ, र उसले उता एउटा कोड दिएको हुन्छ या टेलिफोन नम्बर दिएको हुन्छ कसलाई भेट्ने, र तपाईँ ब्याङ्कक जानुहुन्छ र त्यो मान्छेलाई भेट्नुहुन्छ, त्यो मान्छेले तपाईँले भनेको रकम तपाईँले दिन्छ, र त्यो बापत तपाईँले कति तिर्नुपर्ने हो रकम तिर्नुहुन्छ।
सरकारले विदेश जाँदा लैजान पाउने डलरको सीमा घटाएपछि डलरको माग बढेकाले हुन्डी कारोबार गर्नेहरू बढेको विज्ञहरू बताउँछन्। पछिल्लो समय अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, अमेरिका, बेलायत लगायतका देशमा मात्र नभई खाडी मुलुकहरूमा समेत हुन्डी कारोबारलाई आन्तरिक रेमिट्यान्स च्यानलसँग जोड्ने क्रम बढेको छ। हुन्डी कारोबारमा रेमिट कम्पनी मात्रै होइन, ट्राभल एजेन्सीहरू समेत संलग्न देखिन्छन्। अर्थतन्त्रमा हुन्डीको प्रभाव। हुन्डी रेमिट्यान्स नै भए पनि यो अनौपचारिक माध्यमबाट आउने भएकाले रेमिट्यान्समा गनिँदैन। यसको मतलब हुन्डीको रकम आउने क्रमलाई घटाउँदैन, सरकारी तथ्याङ्कमा मात्रै नदेखिने हो। सरकारी कोषमा विदेशी मुद्रा आउँदैन, अनौपचारिक क्षेत्रबाट आएको रेमिट्यान्सले विदेशी मुद्राको सञ्चिति घटाउँछ। यसले अनधिकृत व्यापार व्यवसायसँगै राजस्व समेत गुम्छ। हुन्डीले नेपालमा आउनुपर्ने पैसा नआउने बित्तिकै र यहाँबाट बाहिर पारदर्शी ढङ्गले चाहिँ वस्तु तथा सेवाहरू आयात निर्यात हुँदा त्यसको पारदर्शिता नहुने बित्तिकै त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राजस्व सङ्कलनमा असर गर्छ भने, अप्रत्यक्ष रूपमा नेपालको चाहिँ जुन विदेशी मुद्रा आम्दानी गर्ने स्रोतलाई चाहिँ त्यसले चाहिँ सङ्कुचन ल्याउँछ र हाम्रो एउटा ओभरअल वित्तीय अवस्थाको नै त्यसले चाहिँ सही रूपमा आङ्कलन गर्न सकिँदैन र त्यसले एउटा चाहिँ अवैध अपारदर्शी आर्थिक कारोबारलाई प्रमोट गर्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न विकृति विसङ्गतिहरू चाहिँ सिर्जना हुन्छन्। जानकारहरूका अनुसार हुन्डी कारोबार नियन्त्रण गर्न सरकारले नीति नै परिमार्जन गर्नुपर्छ, किनकि विदेशी मुद्राको हकमा सरकार अलि बढी लिबरल पनि छ, जबकि नेपाल त्यति लिबरल छैन। अर्को कुरा पूर्णतः इन्फोर्समेन्ट नै हो, कारबाहीको दायरा बढाउने र कारबाहीको स्केल पनि बढाउँदै गएपछि यो नियन्त्रणमा आउँछ। रेगुलेट गर्ने एजेन्सी भनेको राष्ट्र ब्याङ्कै हो र इन्फर्मल ब्याङ्किङको पनि त्यहाँ कमिटी पनि राष्ट्र ब्याङ्कमा छ, त्यसमा तपाईँको नेपाल प्रहरी होला लगायतको राजस्व भन्सार तपाईँको लगायतका विभिन्न जुन विभागहरू छ नि त्यो पनि त्यसमा छ। त्यसले गर्दा यसमा के हो भनेपछि तपाईँको हुन्डीलाई नै हामीले यदि अगाडि कारवाहीको रूपमा लग्ने भनेपछि राष्ट्र ब्याङ्क अगाडि सरेर नेपाल प्रहरी र जुन अरू अर्थ मन्त्रालय अन्तर्गत केही विभागहरू छन् नि, राजस्व संशोधन विभाग छ, मनी लन्ड्रिङ छ, भन्सार विभाग छ, ती सबै चाहिँ पछाडि बसेर गर्दाखेरि चाहिँ मात्रै हुन्छ, राष्ट्र ब्याङ्क अगाडि नगर्सरी चाहिँ हुँदैन, प्रहरीले मात्रै अगाडि सरेर चाहिँ हुँदैन। यो हुन्डीलाई रोक्नको लागि चाहिँ अब सबै पक्षको उत्तिकै जिम्मेवारी रहन्छ, विशेष गरी यो आर्थिक के अरे यस्तो अपराध नियन्त्रण गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क यसले नियमन गर्छ, सबै के प्रकृतिको आर्थिक जुन अनियमितता हुन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क जिम्मेवारी रहन सक्छ, सरकारकै पोलिसीका पनि कुराहरू आउँछन् र त्यसै गरी अन्य अब राजस्व अनुसन्धान विभाग जसले चाहिँ कारवाही अगाडि बढाउँछ, हामीले हुन्डी नपक्राउ गरिसकेपछि राजस्व अनुसन्धानले लाई हामी बुझाउने हो, उसले पनि केही हदसम्म नियन्त्रण गर्न सक्ने ठाउँ रह्यो र त्यसपछि अब हामीले नै हो प्रहरीले नै अब हुन्डी यस्तो आर्थिक अनियमितता अथवा आर्थिक अपराध गर्ने कुनै पनि पाटो हामी छोड्दैनौँ। हुन पनि हुन्डीले गर्दा देशले प्राप्त गर्नुपर्ने राजस्व देशले प्राप्त गर्न सक्दैन, जस्तो भन्सारमा न्यून बिजीकरण भएका आयात भयो भने त्यसबाट राज्यले प्राप्त गर्नुपर्ने राजस्व पाउँदैन र हाम्रो लागि महत्त्वपूर्ण हुने विदेशी मुद्रा जो बाहिरबाट आउनु पर्थ्यो त्यो आउँदैन, त्यसकारण हुन्डी नियन्त्रण हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा अजय हाकाजुका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ। हो, हुन्डी नियन्त्रण हुन नसक्दा अन्य किसिमका अपराध पनि बढेको प्रहरी अधिकारीहरू बताउँछन्। नेपालबाट ठुलो मात्रामा लागु औषध विभिन्न देशमा जाने गरेको छ, यसरी बिक्री हुने लागु औषधको पैसा नेपालमा अवैध तरिकाबाट नै आउने गर्छ। हुन्डीको अवैध कारोबारसँग सुन तस्करी पनि मौलाएको छ। लागु औषध, हात हतियार तथा सुन लगायतका सामान तस्करीमा पनि हुन्डी मार्फत नै आर्थिक लेनदेन हुने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि सरकारी अस्पतालमा देखिएको लापरवाही सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालको संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको छ,
तर नागरिक भने त्यही स्वास्थ्य सेवा पाउन देशका सरकारी अस्पतालमा ठुलै युद्ध जित्न झैँ सङ्घर्ष गर्न बाध्य छन्। नाम चलेका सरकारी अस्पतालमा समेत सर्वसाधारणले उपचार पाउन सकिरहेका छैनन्। अझ कहिले उपचार सामग्रीको अभाव त कहिले कर्मचारीको दुर्व्यवहार अनि अस्पताल प्रशासनको लापरवाही लगायतका कारणले स्वास्थ्य सेवा प्रभावित बन्दै गएको छ। तर यसको नियमन हुन नसक्दा सेवाग्राही सरकारी अस्पतालबाटै उपचार पाउन भनी वञ्चित झैँ बनेका छन्। आखिर सरकारी अस्पतालमा उपचार पाउन किन यति शास्ति बेहोर्दैछन् त नागरिक? हेरौँ यो रिपोर्ट। सरकारी अस्पतालप्रति बिरामीको भरोसा टुट्दै, अस्पतालमा उचित उपचार नपाउने समस्या बढ्दो, कर्मचारीको रुखो व्यवहारले आजित सर्वसाधारण, यी हुन् बागलुङका 65 वर्षीय हरिदत्त पन्त। उपचारको खोजीमा बागलुङबाट काठमाडौँ आएका हरिदत्त आजकल वीर अस्पतालमा भौतारिरहेका भेटिन्छन्। राम्रो अस्पताल र विश्वासिलो चिकित्सकबाट उपचार गराउने अभिलाषा लिएका हरिदत्त उपचारका लागि 3 महिना अघि काठमाडौँ आएका थिए। अहिले यिनी वीर अस्पतालमा उपचाररत छन्। तर यो 3 महिनाको अवधिमा हरिदत्तले वीर अस्पतालबाट उपचार भन्दा पनि कर्मचारीको अभद्र व्यवहार र प्रशासनको मनपरीको शिकार हुन बाध्य हुनु पर्यो। यहाँ उपचार आउनको 3 महिना भयो, अहिलेसम्म जुन काम जुन औषधिको उपचार गर्ने भनेर आएको 3 महिना हुँदैन, अझ हातालाई छैन, काज हेर्नुलाई हेर्नुहोस्, अझ जुन त्यो प्रोसेसमा पुग्नु पर्ने हो, अपरेसनको प्रोसेसमा पुग्नु पर्ने हो, अझ पुगेको छैन। राम्रो अस्पताल भनेर बागलुङबाट उपचार गराउन वीर अस्पताल आएका हरिदत्त पन्तको अस्पतालमाथिको विश्वास टुटेको छ। पटक पटक धाउँदा पनि अस्पतालको ढिलासुस्ती र कर्मचारीको रुखो व्यवहारका कारण हरिदत्त दिगदार बनेका छन्। हरिदत्त पन्त त एक उदाहरण मात्र हुन्। वीर अस्पताल जस्तै अन्य अस्पतालमा उपचार गराउन आउने अधिकांश अस्पतालको दुरावस्थाका कारण दैनिक तनाव बेहोर्न बाध्य छन्। वीरमा रोगको उपचार भन्दा पनि अस्पतालको मनोमानीका कारण उपचारमा आउनेहरूमा नै मनोरोगको त्रास बढ्दै गएको छ। म चाहिँ इको गर्नु भनेर चाहिँ एउटा पालो लिएर आएको थिएँ। त्यहाँ सबै लाइनै लाइन, तपाईँको चाहिँ मेडिकल गए पनि लाइन, तपाईँको चाहिँ सबै लाइनमा बाँधारी आफ्नो मान्छे चाहिँ सबै चाहिँ पसाउँछन्। तर आफ्नो मान्छे नहुनेको चाहिँ कहिले पनि पालै आउँदैन यहाँ। तपाईँको चाहिँ म चाहिँ कुर्दा कुर्दा 11 बजी पालो थिएँ, फेरि 2:30 बजी आइज भनिदियो, अन्त अब 2:30 बजी कुर्दाखेरि फेरि भोलि आइज भनिदिन्छ। एकदम गाह्रो छ चाहिँ यहाँ उपचार गर्नको लागि, एकदम गाह्रो छ। गौरवपूर्ण इतिहास बोकेको वीर अस्पताल उपचारका कारणले भन्दा कर्मचारीले गर्ने ढिलासुस्ती र अस्पताल प्रशासनको लापरवाहीका कारण बदनाम बन्दै गएको छ। वीर अस्पताल मात्र होइन, राजधानीका ठुला र नाम चलेका सरकारी अस्पतालमा राम्रो उपचार त परै जाओस्, अस्पतालमा भर्ना समेत पाउन मुस्किल छ। भिडभाड छ, बिरामीले के अरे जाँचहरू गराउनु पर्यो, त्यसमा पनि भिड हुन्छ। अब ठाउँमा अलिकति साँगुरो छ, अब 50 जना त्यहाँ उभिँदा पनि धेरै नै भिड भएको जस्तो देखिन्छ। तर खासै भिड भन्नाले त्यस्तो भिड भन्ने पनि अब आइतबार खास गरेर भिड चाहिँ हुन्छ होइन, किनभने शुक्रबार पनि मान्छे चाहिँ अब कहाँ कहाँबाट आइपुगेका हुन्छन्, शनिबार बिदा हो, अनि शनिबारसम्ममा मान्छे चाहिँ बाहिरबाट आएको मान्छेहरू चाहिँ भ्यालीमा आइपुग्छन् भनेर भनौँ न, अनि आइतबार चाहिँ अब बिहानदेखि टिकट काटेर बस्छन्। त्यसले गर्दाखेरि अब अरू दिनको तुलनामा आइतबार चाहिँ अलिक बढी भिड हुन्छ। अझ सरकारी अस्पतालमा छिटो छरितो उपचार पाउन पहुँच र भन्सुनकै आवश्यकता पर्ने गरेको छ। रोगको उपचार र परामर्श लिन आउनेहरूको अहिले सरकारी अस्पतालप्रति भरोसा मर्न थालेको छ। अधिकांश दुर्गम क्षेत्रमा प्रभावकारी स्वास्थ्य उपचार सेवा नभएको मुलुक नेपालमा सहर केन्द्रित सुविधायुक्त सरकारी अस्पतालमा समेत राम्रो उपचार पाइँदैन। अझ सरकारी अस्पतालमा कहिले उपचार सामग्रीको अभाव त कहिले विशेषज्ञ चिकित्सकको समेत अभाव हुने गरेको छ। यसरी पर्याप्त पूर्वाधार जनशक्ति बजेट भएर पनि कर्मचारी र व्यवस्थापनको लापरवाहीले सरकारी अस्पताल दयनीय अवस्थामा पुगेको छ। तर ती अस्पतालको सेवा सुधारमा न त सरकारले चासो दिएको छ, न त कुनै सरकारवाला निकाय नै त्यसको अनुगमनमा पुगेको छ। बरु उल्टै राज्य कोष दोहन गरेर विदेशमा उपचार गर्न जाने प्रवृत्ति मौलाइरहेको छ। म पनि बुहारीले उपचार गर्न आएको, स्ट्रोक आएर बाहिरदेखि हेर्दाखेरि टिचिङको चाहिँ अवस्था चाहिँ दिन प्रतिदिन पहिलाभन्दा पुरै बिल्कुल फरक छ भनौँ न। बाहिरदेखि फोहोर व्यवस्थापन फोहोरको त्यस्तै छ, डल फुटिरहेको छ, गाडी छिर्ने ठाउँ पनि त्यस्तै, त्यो
रोग त 5 मिनट त्यही लाग्ने ठाउँ छ, होइन उस्तै बिरामी छन् त्यही नै जाने सम्भावना छ। भित्र हेऱ्यो भने म्यानेजमेन्ट चाहिँ एकदम अस्तव्यस्त छ, अरू सबै राम्रो छ, डक्टरहरू यहाँका टप छन्, अरू सबै राम्रो छ, सरसफाइ र तपाईँको यो चाहिँ म्यानेजमेन्ट चाहिँ खत्तमै छ हस्पिटलको। मतलब यो मात्र होइन कि सरकारी अस्पतालहरू सबैको त्यस्तो छ। हरेक दिन वीर अस्पतालमा औसत 2500 बिरामीको उपचार हुने गर्छ। यतिकै संख्याको हाराहारीमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, निजामती अस्पताल मीन भवन, पाटन अस्पताल, गङ्गालाल हृदय केन्द्र लगायतका देशका प्रमुख सरकारी अस्पतालमा बिरामीको भिड लाग्ने गरेको छ। तर अधिकांश अस्पतालमा सेवाग्राहीले भोग्ने समस्या उस्तै उस्तै हुने गर्छ। यसरी आर्थिक अवस्था कमजोर भएका नागरिकको भरोसा बन्नुपर्ने सरकारी अस्पताल नै अस्तव्यस्त बनेपछि बिरामीहरू उपचारको खोजीमा देशका महँगा निजी तथा विदेशका अस्पतालमा धाउन बाध्य छन्। उचित स्वास्थ्य सेवा पाउने नागरिकको मौलिक हक सुनिश्चित गर्नु राज्यको दायित्व हो। तर राज्यले आफ्नो दायित्व पुरा नगर्दा मामुली उपचार समेत नपाएर नागरिक भने मर्ने अवस्थामा पुगेका छन्। अझ अचम्मको कुरा त के छ भने निशुल्क वितरण गर्ने भनिएको औषधिलाई समेत केही व्यवसायीले खुलेआम बिक्री गर्दै आएका छन्, जसका कारण देशको ग्रामीण तथा दुर्गम भेगबाट राम्रो स्वास्थ्य उपचार पाउने भरोसा बोकेर धाउने हजारौँ बिरामी सरकारी अस्पतालकै कारण पीडित छन्। यति मात्र होइन, सरकारले सरकारी अस्पतालमा प्रभावकारी उपचारको वातावरण नबनाउँदा उपचार अभावमा दिनहुँ बिरामीहरू मृत्युवरण गर्न बाध्य छन्। खोज खबरका लागि क्यामेरामा अजय हाकाजुका साथ सन्तोष विके थापाको रिपोर्ट। हो, सरकारी अस्पतालमा सहज र प्रभावकारी उपचार नपाउने बिरामीहरू कि त महँगा अस्पतालमा जान बाध्य छन् कि त मृत्यु कुर्नु उनीहरूको नियति बन्दछ। उचित स्वास्थ्य सेवा पाउनु प्रत्येक नागरिकको मौलिक हक हो, तर त्यो हक सुनिश्चित गर्न राज्यले सकेको छैन। अझ राज्य आफै नागरिकलाई सहज उपचारको वातावरण बनाउनुको सट्टा विदेशमा उपचार गर्न जाने राजनीतिक दलका प्रतिनिधिलाई रकम बाँड्दै आएको छ। आखिर यो नियति कहिलेसम्म जनताले भोग्नुपर्ने हो? सरकार कहिलेसम्म सरकारी अस्पतालमा उपचार पाउन सोर्स फोर्स लगाउनु पर्ने हो? यसको जवाब खोज्ने बेला भएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।